सो साथीहरु यहाँ सानो पार्सल आएको रहेछ नेपालबाट खोल्नु लागिरहेको अनि त्यसपछि यो चाहिँ रुख टमाटर चन्द्र बहिनीले ल्याइदिनु भएको थ्यांक यू भेरी मच चन्द्र बहिनी सो लेट्स ओपन अप गाइस के रहेछ है त यहाँनेरि नेपालको कोसेली सो धेरै आइटमहरु त छैन रहेछ यसपालिको एकदमै प्रिसियस चाहिँ यो भयो रुख टमाटर बोटे मुलाको चाना फाल्गी डल्ले खुर्सानी अनि त्यसपछि यो चाहिँ सातु सो गाइस यो सातु चाहिँ नर्मली हामी चाहिँ जाडोमा चाहिँ नुनचिया बनाएर खान्छ नुनचिया घिउ अनि सातु मिक्स गरेर एकदमै यमी अनि न्यूट्रिसियस पनि हुन्छ अनि यो भोटे मुलाको चाना चाहिँ अचार बनाएर खान्छु एकदमै मिठो हुन्छ सो साथीहरु यो अघि रुख टमाटर मैले जुन देखाएको थिएँ रुख टमाटरको अचार हो यो चाहिँ इट लुक्स यम अनि यो चाहिँ पक्का गाउँको घिउ कोदोको ढिँडो डल्ले खुर्सानी अनि यो चाहिँ चिकनको सुप यहाँको युके को चाहिँ फार्मको कुखुरा लोकल कुखुराको सुप यो चाहिँ सलाड आजको डिनर चाहिँ यति धेरै खाइसक्छु यो ढिँडो कति धेरै हो माय गुडनेस ल सुरु है साथीहरु मेरो आजको डिनर